आज चाहिँ कबड्डी को फिल्म चल्नला छ है 6 to 9 सब जना दाई ह्याङ दाईको दाई हार्ड फ्यान रहेछ टन्नै फिल्म हेर्न आएछ गाइज हामी चाहिँ आज फिल्म हेर्न जानलाग है आजको फिल्म छ कबड्डी फो दाई ह्याङ राईको फिल्म हामी हेर्न गइरहेछौँ हामी चाहिँ दाई ह्याङ राई दाईको बिग फ्यान है यहाँ चाहिँ हाम्रो लेडिज ग्रुप छ अनि बोइज ग्रुप चाहिँ बाटोमा आउँदैछ है हामी चाहिँ पर्साको साइनप्लेक्समा फिल्म हेर्न आएको है म्याङ्गो जनज्योति यहाँ चाहिँ दर्शकहरू टन्नै आ रहेछ यार फिल्म हेर्नलाई 6 to 9 आज चाहिँ कबड्डी को फिल्म चल्नला छ है 6 to 9 सबजना दाई ह्याङ दाईको दाई हार्ड फ्यान रहेछ टन्नै फिल्म हेर्न आएछ नबडी कति एक्साइटेड भइरहेछ फिल्म हेर्नमा आई एम सो एक्साइटेड अब चाहिँ हामी हलतिर जान लाग्यो बबाल मजा आउँछ है नाइट सो हेर्न मान्छेले सेवा सुविधा लिइसकेपछि थ्याङ्क यूसम्म भन्नुपर्छ होला के सेवा दिनुभयो र मान्छेले हिँडेको बाटो र तरेको खोला कहिल्यै नबिर्सिनु भन्छ कति चाँडै बिर्सिनु भएछ नि तपाईँ थ्याङ्क यू मच मच वेलकम